नमस्कार। एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हेलो साथीहरू, वेलकम ब्याक टु माई न्यू भिडियो। आजको यो विषयवस्तुमा रहेर ओपिटी म्याथको 31 नम्बरमा सोध्न सक्ने हामीले 31 नम्बरमा सोध्न सक्ने प्रश्नलाई कम्प्लिटमा सोल्युसन गर्नेछु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो 31 नम्बरमा सोध्ने यस्तो अलाइन सोध्छ कस्तो टाइपको सोध्छ भने आज 2-3टा प्रश्न लिएर आएको छु। त्यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई। र साथसाथै हिजोको भिडियोमा टेक्नोमेट्रिकको A+B+ पाइरेडियन वाला त्यो भिडियो पनि बनाइसकेको छु र 24-25 मा सोध्न सक्ने त्यो पनि मैले बनाइसकेको छु। स्ट्याटिस्टिक्सको म अब छिटै स्ट्याटिस्टिक्सको मैले बनाइसकेको छु। स्ट्याटिस्टिक्सको पछि यो भिडियो आउने हो र पहिला स्ट्याटिस्टिक्सको पनि लिएर आएको छु भने तपाईहरु सम्पूर्ण जनाले त्यो भिडियोलाई हेरेर माया गरिदिनु भएको छ। आजको यो विषयवस्तुमा रहेर 31 नम्बरमा सोध्ने लङ क्वेशनमा सोध्न सक्ने प्रश्नलाई आजको यो विषयवस्तुमा रहेर छलफल गर्नेछु है त। सो साथीहरु, सुरुमा यस्तो वाला पढ्दा यो वृत्तको रहेको छ, वृत्तको च्याप्टर रहेको छ। यसमा चाहिँ कसरी सोल्युसन गरेर चाहिँ 4 नम्बर आउँदो रहेछ त है। यहाँ ध्यान दिएर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हाम्रो 4 नम्बर चाहिँ फिक्स आउँछ है। सुरुमा यहाँ भन्छ क्वेशनले के भने यहाँ चाहिँ दिएको चित्रमा जबकि यो एउटा यो छ, यो सर्कल यो हाम्रो ए हो भने यो अर्को सर्कल बी हो, त्यसमध्येको यो सेन्टर चाहिँ हाम्रो वाइ दिएको छ भने एक्स छ, यो यसको चाहिँ यो वृत्तको चाहिँ बिच सेन्टर वाइ छ भने ए को सेन्टर चाहिँ यहाँ दिएर यो एक्स को भ्यालु यति दिएछ भने अब एक्स र ए क्रमशः एबी का केन्द्र बिन्दुहरू हुन् भने वृत्त बी को केन्द्र बिन्दु भएर वाइ भएर जाने वृत्तको ए गएको छ भने यदि वृत्तको बी को समीकरण यो दिएको छ, कुन निर्देशन यो पनि दिएको छ, एक्स को निर्देशन छ भने वृत्त ए को चाहिँ समीकरण निकाल्नु पर्ने हुन्छ। यो त दियो, अब यो भएर चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ, समीकरण निकाल्नु पर्ने हुन्छ। अब समीकरण कसरी निकाल्ने भन्ने बारेमा यहाँ हेर्नुस्। सबैभन्दा सुरुमा एन्सर लेख्नको लागि हामीले के गर्ने, समाधान गरौँ। अब सुरुमा यो समीकरणलाई -4x + 6y - 12 = 0 लाई यसलाई x² + y² + 2gx + 2fy + c सँग तुलना गर्दा भनेर लेख्ने। यसरी नै हामीले योसँग तुलना गर्ने। हामीले यो समीकरण छ, यससँग चाहिँ हामीले के गर्ने, तुलना गर्ने। के गर्ने रहेछ, हामीले तुलना गर्नुपर्ने रहेछ। यसरी हामीले के गर्ने, तुलना। अब तुलना गर्नको लागि यो त हाम्रो 4x छ भने यो 2g छ, त्यसको लागि सुरुमा के लेख्ने, 2g त लेखिहाल्यौँ। यो x को ठाउँमा भनेको के हाम्रो 4x है, 4x हो है। अब यो 4x हो, अब यो 4x रहेछ, g त यहाँ आयो। अब यो 4 नलेख्ने, x को ठाउँमा 4 भइहाल्यो भनेपछि अब 4/2 गरिदिने। अब यो भइसकेपछि माइनस नै आउँछ अगाडि। अब फेरि g बराबर -2 हुने भयो, यो भयो। अब 2f बराबर हाम्रो 6 छ, y भनेको त हाम्रो 2f, y भनेको यो छ, f बराबर 6/2 छ है। अब यो भएपछि हाम्रो f बराबर 3 आउँछ। अब c त हाम्रो कन्स्टेन्ट छँदैछ हाम्रो -12 है। अब यो -12 भइसकेपछि अब के हुन्छ हेरौँ है त। अब यसमध्ये केन्द्र के हुन्छ निकाल्ने, सेन्टर अफ केन्द्र, केन्द्र बराबर -c -f है। अब -g भनेको त यो माइनस +2 भयो र -f -3। अब फेरि के निकाल्ने, अर्धव्यास r बराबर है, अर्धव्यास r बराबर x2 - x1 होल स्क्वायर प्लस y2 - yn को x2 - x1 y2 - yn को होल स्क्वायर हो। अब फेरि एउटा पोइन्ट यो र अर्को यो पोइन्टलाई मानेर गर्ने। एउटा यो पोइन्ट छ, अर्को हाम्रो यो पोइन्टलाई मानेर गरिदिने। कसरी गर्ने त्यो हेरौँ है त। त्यसैले यसमा चाहिँ अर्धव्यास भनेको यहाँ यो छ, यस्तो फर्मुला चाहिँ हाम्रो अर्धव्यास g² + f² + c छ है। यो छ अर्धव्यास निकाल्ने। अब g मा चाहिँ हामीले यही निकालेको राख्ने,
माइनस 2 स्क्वायर प्लस एफ 3 स्क्वायर माइनस प्लस 12 है 12 भयो। अब फेरि के हुन्छ यहाँ अब ए 2 भने कति 4 प्लस कति हुने भयो 9 प्लस 12 यो अब यो तिनटै जोड्यो भने कति आउँदैछ हाम्रो 25 आउँदैछ कति 25। अब यो भनेको रुट 25 भनेको 5 हो। अब यो समीकरणलाई गरेर यसैलाई गरेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ योसँग यो पोइन्ट राखेर x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर है बराबर r स्क्वायर गरेर गर्ने है यो लाएर गर्ने। अब यो गर्दाखेरि h मा चाहिँ यो मानेर गर्ने हाम्रो x माइनस माइनस गर्दा प्लस 4 स्क्वायर प्लस y माइनस 5 छ r स्क्वायर भनेको 5 स्क्वायर छँदैछ है। अब फेरि a प्लस b को होल स्क्वायरको फर्मुलामा लगेर जाने a प्लस b को होल स्क्वायर x स्क्वायर प्लस 2x 4 प्लस 4 स्क्वायर प्लस y स्क्वायर माइनस कति y 2y y.5 प्लस 5 स्क्वायर बराबर 25। अब फेरि x स्क्वायर प्लस 8x प्लस 16 y स्क्वायर माइनस 10y प्लस 25 यतिसम्म गरेको है। अब गर्दा के भने x स्क्वायर प्लस 8x यो त आइसक्यो। अब यो बराबर 25 छँदैछ। पहिला x स्क्वायरलाई लेखौँ त्यसपछि प्लस y स्क्वायर अनि फेरि x लाई लेखौँ 8x अब फेरि y छ हाम्रो माइनस 10y 10 नै भयो। अब यो 10 नै भइसकेपछि अब के लेख्ने होला यो प्लस 16 प्लस 25 अब यो प्लसलाई यता आउँदा मतिर आउँदा के हुने भयो माइनस 25 बराबर 0 हुने भयो। अब पहिला यो र यो त सेम लेखिसक्यौँ। अब यो र यो प्लस माइनस 0 भइहाल्यो। अब हाम्रो समीकरण आउँछ कि x स्क्वायर प्लस y स्क्वायर प्लस 8x माइनस 10y प्लस 16 बराबर 0। हाम्रो त यो र यो त हाम्रो 0 भइसक्यो है यो र यो हाम्रो काटिसक्यो भने 0 भयो। यति नै हाम्रो के हुँदैछ समीकरण। सुरुमा हामीले के गरेको यो समीकरणलाई a सँग तुलना गरेको यससँग तुलना गर्दा 2g छ 2g लेख्यौँ। अब x को ठाउँमा 4 छ माइनस 4 लेखिहाल्यौँ। अब g बराबर माइनस 4/2 र g बराबर माइनस 2 आयो है। अब 2a बराबर 6 छ यहाँ प्लसमा छ कारण यो प्लसमा छ भने अब यो प्लसमा भइसकेपछि है प्लसमा हुँदा अब यहाँ बराबर 6/3 6/2 हुने भयो त्यहाँ अब यहाँ बराबर 3 भयो। यसरी नै g र f आइसकेपछि है g र f आइसकेपछि केन्द्र त हाम्रो थाहा छ माइनस g माइनस f है। अब यो 2 छ यो माइनस माइनस गर्दा प्लस हुने भयो यहाँ माइनस छ यो त केन्द्र निकाले। अब अर्धव्यास r बराबर के निकाले अर्धव्यास r बराबर हामीले यो निकालेका छौँ। यसरी g मा हाम्रो यो स्क्वायर गर्दिएका छौँ है g मा यो स्क्वायर गरिदिउँ। अब फेरि यो 3 को स्क्वायर भयो यो है यो 3 को स्क्वायर c भनेको हाम्रो के छ माइनस 12 छ भने यो हाम्रो के हुने भयो माइनस 12 छ। अब माइनस 12 भएपछि यो त माइनस अगाडि c माइनस छ माइनस माइनस गर्दा प्लस भयो प्लस 12 भयो। अब यो यसरी माइनस इन्टु माइनस 2 गर्दा माइनस माइनस त काट्यो 2 इन्टु 2 4 भयो। अब 3 को स्क्वायर 9 भयो है। अब 12 भनेको के रह्यो हाम्रो यही नै भयो। अब 25 आउँछ 5 चाहिँ हाम्रो अर्धव्यास आएको छ। यसरी यो कन्स्टेन्ट फर्मुला राखेर यो चाहिँ हाम्रो x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बराबर r स्क्वायर गरेर यो फर्मुला लाएर गर्ने। एकचोटि हेर्नुहोस् त। अब हेर्नुहोस् त अर्को प्रश्न नै हामीले लेखेको छौँ। अर्को प्रश्न एकचोटि हेर्नुहोस् त कस्तो छ यस्तालाई त्यही गर्ने सुरुमा यसरी नै गर्ने। अब अर्को प्रश्न हाम्रो के भनेको छ भने अर्कोलाई हेरौँ है त। एकतीस नम्बरमा सोध्न सक्ने प्रश्न है। अब यसमा जुन सुकै नै सोध्न सक्यो
यसरी। अब अर्को वाला छ हाम्रो केन्द्रबिन्दु छतिल भएको क्यूले जनाइएको छ। वृत्त क्यूको समीकरण x² + y² - 6x + 2y - 6 = 0 भएको वृत्तको समीकरण जान्छ भने वृत्त क्यूको समीकरण पत्ता लगाउनुहोस्। यसरी केन्द्रबिन्दु यो भएको एउटा वृत्तलाई क्यूले जनाउँछ भने केले क्यूले जनाउँछ भने वृत्त क्यूको समीकरण यो दिएको छ भएको वृत्तको समीकरण भएर जान्छ भने वृत्त क्यूको समीकरण पत्ता लगाउनुहोस्। क्यूको चाहिँ के रे समीकरण पत्ता। अब क्यूकै समीकरण पत्ता लगाउनु त्यसको लागि सुरुमा हामीले के गर्ने जुन दिएको समीकरण छ दिएको समीकरण लेखौँ है। x² + y² - 6x + 2y - 6 = 0 लाई केले गर्ने हाम्रो x² + y² + 2gx + 2fx - c सँग के गर्दा तुलना गर्दा अब भनेको के भने यो र यो गर्ने यो गर्ने y छ यहाँ y हुन्छ। अब 2g बराबर भने 2g छ x को ठाउँमा के छ 6 छ g बराबर 6/2 g बराबर हाम्रो के हुने भयो 3। अब 2f बराबर हाम्रो कति छ 2 छ f बराबर 2/2। अब फेरि f बराबर के गर्ने हाम्रो 1 g त हाम्रो यो आयो gf आयो। अब gf आइसकेपछि gf अब यसको केन्द्र सेन्टर बराबर हाम्रो के हुन्छ -g -f। अब फेरि -g भनेको -3 -1 भनेको 1 यो आयो केन्द्र। अब अर्धव्यास अघि -c त्यो गरेको थियो अहिलेको फर्मुलामा के छ √* x2 - x1 को होल स्क्वायर है प्लस y2 - y1 को होल स्क्वायर यो छ। दुईटा पहिला एउटा यो आयो भने दुईटा पनि मानिन्छ। अब फेरि कुन गर्ने x2 भन्ने कुन गर्ने y2 भन्ने कुन गर्ने x2 भन्ने यो भन्ने x1 y1 है y2 x2 y2 x1 x2 y1 y2 गर्ने। अब यो भनेको के भने 3 माइनस गर्ने है 3 माइनस भयो। अब माथि के छ 6 है 3 भयो x1 भयो यो x1 y1 र यो भयो। अब फेरि यसको होल स्क्वायर गरिदिने प्लस अब अर्को के गरिदिने भन्नुहोस् त -1 छ -1 छ भनेपछि फेरि लेख्छु यहाँ x1 भनेको -3 -6 छ होल स्क्वायर प्लस -1 माथि -3। अब फेरि के हुन्छ हेर्नुहोस् त अब यो गरेर के हुन्छ -3 को स्क्वायर प्लस 4 को स्क्वायर यो बाहिर आउँदा के हुने भयो 9 हुने भयो प्लस यो भनेको 16 हुने भयो किनकि -3 × 3 गर्दा चाहिँ माइनस काट्यो 9 भयो -4 × -4 गर्दा कति आउनु भयो हाम्रो
16 आउनुभयो किनकि माइनस माइनस काट्यो। अब यो भनेको के हाम्रो √25 हो बराबर 5 चाहिँ हाम्रो अर्धव्यास आयो आर आयो। अब फेरि x1 y1 गरेर अहिलेकै फर्मुला ल्याएर हाम्रो अहिलेकै फर्मुला x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बराबर आर स्क्वायर भयो है। अब यो भइसकेपछि h को ठाउँमा यसलाई म्यानेज गर्ने के है। अब कसलाई म्यानेज गर्ने h हाम्रो h के हाम्रो के भन्ने 6, 3 लाई मानेज यो म्यानेज गर्ने। यो म्यानेज गरिसकेपछि x माइनस h भनेको 6 छ प्लस y माइनस k कोमा के गर्ने y माइनस k भनेको के गर्ने 3 गर्ने बराबर आर स्क्वायर भनेको 5 स्क्वायर। अब फेरि a माइनस b को होल स्क्वायर x स्क्वायर माइनस 2x 6 प्लस 6 स्क्वायर प्लस y स्क्वायर माइनस 2y 3 प्लस 3 स्क्वायर बराबर 25 है। अब फेरि गरिदिनुहोस् एक्स स्क्वायर यो गर्दा माइनस 12x प्लस 36 प्लस वाई स्क्वायर माइनस कति आइदिनु 16y प्लस यो 3 को के भने 9 है 3 स्क्वायर भनेको 9 बराबर 25। अब फेरि के गर्ने एक्स स्क्वायर लेख्यौँ त्यसपछि प्लस वाई स्क्वायरलाई लेखौँ माइनस 12x लेख्यौँ। अब वाईलाई हेरौँ माइनस 16y। अब फेरि अङ्कलाई हेर्ने प्लस 36 छ है प्लस 36 प्लस 9 र यो 25 अगाडि आउँदा हाम्रो माइनस 25 बराबर 0 हुने भयो। यति हुने भयो। यति भइसकेपछि अब फेरि यो त जस्ताको जस्तै सारिदिनुहोस् 12x माइनस 16y प्लस अब कति हुन्छ त हेर्नुहोस् है। अब कति हुन्छ माइनस 16y भयो है माइनस 16y भयो त्यही छ y माइनस 6 36 छ माइनस 16y 6y हुन्छ है यहाँ 3 × 6 हेर्नुहोस् है 6y हुन्छ यहाँ कहाँ छ 16y होइन 6y यहाँ 6y हुन्छ 36 यहाँ 6y हुन्छ 6y भएपछि अब यहाँ 6y अब 36 प्लस 9 गर्दा कति हुनुभयो 45 प्लस 45 माइनस 6y प्लस 45 माइनस 25 0। अब बराबर एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 12x माइनस 6y। अब माइनस त प्लस छ यसको साइन भनेपछि प्लस कति हुनुभयो 20 बराबर 0 हुनुभयो किनकि एक्स स्क्वायर त यहाँ छँदैछ यो त लेखिसक्यो। यो र यो घटाउँदाखेरिमा के हुने भयो प्लस त यहाँ छँदैछ यो र यो घटाउँदा के हुने भयो 20 चाहिँ हाम्रो एन्सर आउँछ कति 25 मा त गयो 40 20 गर्दा 20 आयो। यसरी नै हाम्रो आवश्यक समीकरण यसरी नै आवश्यक समीकरण हो भनेर लेख्ने। यसरी सुरुमा एसँग तुलना गऱ्यौँ हामीले एसँग के गर्यौँ यो तुलना गऱ्यौँ त्यसो जी र एफ निकाल्यौँ केन्द्र निकाल्यौँ आर निकाल्यौँ भनेपछि आर त्यसपछि यो फर्मुला लाएर यो चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाएर यसरी गऱ्यौँ जोडघटा गरेर केही पनि गरेको छैन हामीले यसरी सिम्पल गरेका छौँ है त। यस्तो हामीले सजिलै 4 नम्बर आउँछ। अब अर्को प्रश्न छ हाम्रो अर्कोवाला प्रश्न हेरौँ है त। अब अर्को एकदम छोटोवाला छ एकदम सिम्पली छ त्यो पनि म हेर्नु है त। अब अर्कोवाला हेरौँ है अर्को एकदम छोटो प्रश्न छ त्यो हेरौँ। अब अर्को प्रश्न हेरौँ है त है आज धेरै प्रश्न ल्याएको छैन मैले। अर्को प्रश्न के भनेको छ एक्स स्क्वायर प्लस वाई स्क्वायर 6x माइनस 8y माइनस 11 बराबर 0 भएको एउटा वृत्तको केन्द्रमा केन्द्रित हुने र बिन्दु
4 3 भएर जाने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। है यो दियो समीकरण, यो भएर एउटा समीकरण केन्द्रमा केन्द्रित हुने र बिन्दु यो भएर जाने वृत्तको समीकरण पर्छ। यसमा पनि सुरुमा केही पनि गर्नुपर्ने छैन। सुरुमा तपाईले 0 एच पत्ता लगाउनुहोस्। हाम्रो एच के त दिइसक्यो 4 3 है। यसबाट तपाईले आर निकाल्नुहोस्। है आर निकालेर कसरी गर्ने त भने आर त हाम्रो कसरी आउँछ हेर्नुहोस्, आर हाम्रो निकाल्नुहोस् है। अब आर निकाल्नको लागि के गर्ने, त्यसको लागि त केन्द्र निकाल्नु पर्यो। अब फेरि यसैसँग एक्स स्क्वायरको भाषा मिलाउनुहोस्। प्लस 6x माइनस 8y माइनस 11 बराबर 0 लाई केसँग तुलना गर्ने, 0 लाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy माइनस c बराबर प्लस c बराबर 0 सँग तुलना गर्दा अब g 2g बराबर कति छ 6 छ भनेपछि g बराबर 6/2 g बराबर 3। अब 2f बराबर माइनस 8 छ, f बराबर माइनस 8/2 छ भने f बराबर हाम्रो के छ -4 छ। यसरी नै -4 आयो। अब यो -4 आइसकेपछि अब के हुन्छ, अब यसको केन्द्र निकाल्ने। केन्द्र कसरी निकाल्ने, केन्द्र थाहा छ हामीलाई -g -f त थाहा छ, -c -f थाहा छ। अब यो -c -f थाहा छ, हाम्रो माइनस छ 3। अब यो 4 छ है, यो चाहिँ 4 छ, 4 भइसक्यो कि नि यहाँ नि माइनस छ भने 4 मात्र आउने, यो माइनस क्यान्सल भयो। अब यो भएपछि हाम्रो के छ, अब अर्धव्यास निकाल्नु पर्ने हुन्छ। अर्धव्यास r बराबर रुट अन्डर के हो हाम्रो फर्मुला, x2 माइनस होल स्क्वायर प्लस y2 माइनस को होल स्क्वायर भयो। अब फेरि के गर्ने, यहाँ हेर्नुहोस् है, x2 को ठाउँमा यसलाई राख्ने, यो -3 माइनस अब यहाँ दिएछ हाम्रो 4 गरिदिने होल स्क्वायर प्लस वाई स्क्वायर भनेको 4 माइनस y भनेको 3। यो छ हेर्नुहोस् त, यो छ, यो 4 त यहाँबाट आयो, y2 yn भनेको 3 छ। अब फेरि के गर्ने, यो छ कति भयो हाम्रो जोड्दा 7 स्क्वायर भयो माइनस 7 को स्क्वायर प्लस 1 स्क्वायर। अब फेरि के गर्ने, 49 हुने भयो, प्लस 1 गर्दा कति हुने भयो √50 हुने। यसरी आएको यो 7 × 7 भइगयो। अब 1 भयो, 49 प्लस 1 गरेर √50। यो √50 भने यत्तिकै राख्ने। आर बराबर हामीले के मान्ने, आर बराबर तपाईँ आर बराबर हाम्रो √50 राख्दिनु होला। जुन आर स्क्वायर हुन्छ त्यो आर स्क्वायरको ठाउँमा √50 राख्दिनु। अब बल्ल हामीले के गर्नुपर्ने हुन्छ, x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर बराबर आर स्क्वायर छ भने अब h को ठाउँमा 4 राख्नुहोस्, k को ठाउँमा 3 राख्नुहोस्, h को ठाउँमा 4 र k को ठाउँमा 3 राख्नुहोस् भने x माइनस 4 को होल स्क्वायर प्लस y माइनस 3 को होल स्क्वायर बराबर √50 छँदैछ। हाम्रो होल स्क्वायर गरेर चाहिँ के हुने भयो, यो हुने भयो। अब फेरि एक्स स्क्वायर छँदैछ है, माइनस कति 8x है प्लस 16 हुने भयो प्लस y स्क्वायर माइनस है। अब फेरि के कति हुने भयो, 6x कति हुने भयो भन्नुहोस् प्लस 9। अब बराबर हाम्रो कति हुने भयो, यो √25 को स्क्वायर भनेको के हो, रुटले स्क्वायर काट्छ भने त्यही भएर हाम्रो 50 मात्र बाँकी हुने भयो। जुन √50 स्क्वायर छ भने त्यो गर्दा 50 आउँछ, त्यो रुटले स्क्वायर काट्छ त्यही भएर हाम्रो 50 बाँकी रह्यो। पहिला एक्स स्क्वायर लेख्नुहोस्, त्यसपछि y स्क्वायर, त्यसपछि -8x अनि अर्को y
यहाँ वाई हुन्छ वाई माइनस 6y। अब अङ्कलाई लेख्नुहोस् यहाँ 16 छ प्लस 16 प्लस 9। अब 50 लाई यता लिएर आउनुहोस् मतिर भनेपछि माइनस 50 बराबर 0। एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 8x माइनस 6y। अब यो दुईटैलाई जोड्नुहोस् कति 25 भयो के अरे हैन प्लस 25 माइनस 50 त हाम्रो छँदैछ भने अब के गर्ने एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 8x माइनस 6y। अब यो रे जोड्दा के हुने भयो साइन कसको ठुलो छ 50 को छ भनेपछि माइनस 25 बराबर 0। आवश्यक समीकरण लेख्नु होला आवश्यक समीकरण हो यसरी है। एक्स स्क्वायर यही लेख्यौँ 8x पनि लेख्यौँ यो नै लेख्यौँ के गरेको भन्दा पहिला स्क्वायरलाई लेख्यौँ त्यसपछि यो जस्ताको जस्तै उठाएर वाई स्क्वायरलाई त्यसपछि एक्सलाई त्यसपछि वाईलाई अनि अङ्कलाई राखेर चाहिँ यो गरेर हामीले गरेका छौँ। यस्तोहरूलाई सिम्पल तरिका छ यो हामी तपाईँको 4 नम्बर कतै जाँदैन सिम्पली बुझिहाल्नुहुन्छ। अब अर्को प्रश्न गरौँ है त हल्का आउँछ कि अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्न यसरी नै गर्न सकिन्छ। अब यसरी के भने अर्को प्रश्न अब अर्को प्रश्न हाम्रो के भनेको छ त्यो हेरौँ है त। यदि 2 डिग्री अब यहाँ डिग्रीवाला आयो 2 डिग्री समीकरण 6x स्क्वायर प्लस xy स्क्वायर माइनस 24x प्लस 8y बराबर 0 ले प्रतिनिधित्व गर्ने बेग्ला समीकरणहरू बीचको कोण पत्ता लगाउनुहोस्। यो के भने 2 डिग्री समीकरण यो दियो भने प्रतिनिधित्व गर्ने बेग्ला समीकरण चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यो चाहिँ हल्का फरक छ यसमा के भने 6x स्क्वायर प्लस xy माइनस y स्क्वायर माइनस 24x 8y बराबर 0 लाई त्यही ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c सँग के गर्ने तुलना गर्दा अघि हामीले के गरेका थियौँ यो पछाडिको लेखेर अगाडि x स्क्वायर प्लस xy b स्क्वायर गरेका थियौँ भने अहिले a पनि आयो 2h पनि आयो भने यसमा फर्मुला अलिक फरक लाग्छ किनकि 2 डिग्री समीकरण भनेको छ 2 डिग्री समीकरण आइसकेपछि हामीले प्लस माइनस एच स्क्वायर माइनस रुट अन्डर एच स्क्वायर माइनस त्यसै कुन फर्मुला लाग्छ है। अब सुरुमा a भनेको के लेख्ने a भनेको 6 छँदैछ। अब 2h बराबर के लेख्ने 2h भनेको 2 छ xy र अर्को कहाँ छ 2h 24 भयो है त्यही भयो 1/2 भयो हाम्रो 2 छ h भनेको यहाँ 2 छ र h बराबर 1/2 भयो है 1/2 छ हाम्रो 2 भयो यो h भनेको 1 छ यो 2 छँदैछ भने यो 2 यताको भागमा h बराबर 1/2 भयो किनकि 6 बराबर यति दिएछ 2h बराबर यो छ भने 2h त यहाँ छँदैछ यो x 1 को ठाउँमा अगाडि केही छैन भने चाहिँ 1 सम्झिनु होला 1 त यही छँदैछ भने 1/2 भयो। अब फेरि अर्को b बराबर हाम्रो y स्क्वायर हो है b बराबर y स्क्वायर छ यहाँ केही पनि छैन भने चाहिँ -1 भयो। यति पत्ता लगायौँ a भयो h भयो र b भयो भने अब tan थीटाको फर्मुला लाग्छ यहाँ के लाग्छ tan थीटाको फर्मुला लाग्छ। अब tan थीटाको फर्मुला के हो भन्नुस् त +-2 रुट अन्डर h स्क्वायर माइनस ab अर्को के हो a प्लस b है। यस्तो अब यस्तो क्वेसन आयो भने के लाग्ने यस्तो वाला फर्मुला लगाउने +-2 रुट अन्डर a स्क्वायर माइनस ab अपन a प्लस b है। अब फेरि बराबर +-2 त छँदैछ h स्क्वायर भनेको 1/2 को स्क्वायर माइनस a भनेको के छ हाम्रो a हो के हो a भनेको के छ हाम्रो 6 इन्टु
बी भनेको के छ -1 छ यो भयो अपन ए भनेको के छ 6 प्लस -1 अब फेरि के गर्ने प्लस माइनस लेखिहालौँ 2 छ भने अब तपाईले के गर्नुपर्ने हुन्छ यो त छ है यो 1 भयो अब 2 × 2 गरे 4 भयो माइनस माइनस त प्लस हुने भयो 6 हुने भयो अपन अब 6 - 1 भयो यति हुने भयो 6 - 1 भयो 6 - 1 भयो अब यहाँ हाल्नुस् एकचोटि अब यो त यहाँ छ अब लसा लहर जाने भनेपछि 1/4 त प्लस माइनस 2 रुट अन्डर हाम्रो 4 लसा आयो भनेपछि 1 त छँदैछ अब 24 आयो किनकि यहाँ छ यहाँ तल 4 छ भनेपछि जस्तै 4 को तल केही छैन 1 छ भने × 4 माथि भने × 4 गरेर हुन्छ यसरी लेख्ने अब यसो गर्दा अपन अब 5 छ यो र यो घट्यो भने के हुन्छ 5 हुने भयो प्लस माइनस 2 रुट अन्डर यो कति हुने 25/4 हुने भयो अपन 5 छँदैछ फेरि प्लस माइनस 2 × रुट 25 भनेको कति हो 5 हो 2 भनेको 2 अपन के हुने भयो 5 हुने भयो प्लस माइनस 2 काट्यो 5/5 भयो अब यो 5 पनि काट्यो भनेपछि प्लस माइनस 1 भयो अब एकचोटि प्लस लिएर गर्नुहोस् एकचोटि माइनस लिएर गर्नुहोस् भने के गर्ने tan थीटा बराबर के हुने भयो 1 गरौँ tan थीटा बराबर 1 भनेको tan 45 डिग्री थीटा बराबर 45 डिग्री भएको छ अब फेरि माइनस तल लिनुस् tan थीटा बराबर -1 एकचोटि प्लस एकचोटि माइनस अर्को tan थीटा बराबर tan 135 डिग्री अब थीटा बराबर 135 डिग्री है यसरी गरेको सुरुमा के अरे ए एच बी पत्ता लगाएँ त्यसै गर्दा एमा एसँग तुलना गरेर भने एसँग तुलना गरिसकेपछि एकचोटि हेर्नुहोस् त अब त्यससँग तुलना गरिसकेपछि के गरेको भन्दा हामीले जुन एसँग त तुलना गरेको है एसँग तुलना गरिसकेपछि यो फर्मुला याद गरेन tan थीटा बराबर प्लस माइनस 2 h² माइनस ab रुट अन्डर h² माइनस ab अपन a प्लस b भनेर लेख्यौँ अब फेरि h को ठाउँमा भ्यालु राख्यौँ यो राख्यौँ भनेपछि अब यसरी गरिसकेपछि यहाँबाट सोल्युसन गरेर कति आयो 1 आयो अब एकचोटि प्लस लिनुहोस् एकचोटि ऋणात्मक लिनुहोस् 1 एकचोटि -1 लिनु भनेपछि एउटा आयो tan 45 डिग्री अर्को tan 135 डिग्री आयो अब 2 डिग्री भने चाहिँ यही नै हो थीटा बराबर अब यहाँ नै लेखेँ therefore थीटा बराबर 45 डिग्री, 135 डिग्री। यसरी नै हाम्रो के आउँदो रहेछ समीकरण आउँदो रहेछ है। यही नै थियो आजको यो प्रश्न। अब हाम्रो अझै एउटा प्रश्न छ। अब फेरि अर्को छ, यसरी बुझ्न सकिन्छ। अनि फेरि यस्ता प्रश्न आउँछ 31 नम्बरमा मात्र सोध्न सक्ने है। लङ क्वेसनमा सोध्छ यस्ता प्रश्न, जस्तो पनि आउनु पायो। यो लङ क्वेसनमा सोध्न सक्ने प्रश्न राखेको छ है त। अब हाम्रो यो छ, यो फरक टाइपको छ रेखा x sec थीटा प्लस y cos x थीटा अल्फा a सँग लम्ब भई बिन्दु a cos क्यूब थीटा sin क्यूब थीटा भएर जाने रेखाको समीकरण के छ? x cos थीटा y sin थीटा छ माइनस a cos 2 थीटा हुन्छ भनी देखाउनु। हुन्छ भनी प्रमाणित गर्नुहोस् भने चाहिँ देखाउनु छैन, प्रमाणित गर्नुहोस्। प्रमाणित गर्नुहोस्। हुन्छ भनी देखाउने। यदि यो सँग लम्बा भई बिन्दु यो भएर जाने रेखाको समीकरण के गर्ने? यो सँग हुन्छ भनी देखाउने। यो सँग के हुन्छ भनी प्रमाणित गर्नुहोस्। के रहेछ हुन्छ भनी प्रमाणित गर्ने? सुरुमा के गर्ने भन्नुहोस् त? यसलाई हामीले जुन यो छ यसलाई हामीले कसरी लेख्न सकिन्छ? x अपन cos थीटा बुझ्नु नि भयो प्लस y अपन sin थीटा
बराबर यसलाई कसरी यो त छँदैछ भने यो 1/cos थीटा गरे जस्तो हो कि जस्तै sec थीटा भने 1/cos थीटा 1 भनेको x छँदैछ अगाडि x भनेको यो लेख्यौँ अब यो गरिसकेपछि हामीले के गरेका छौँ यति गरेका छौँ एकचोटि यति हेर्नुहोस् त अब हामीले के गर्ने हेर्नुहोस् त अब यति त गरिसक्यौँ अब के गर्ने भन्नुहोस् त के गर्ने यसको के निकाल्ने अब झुकाव निकाल्ने झुकाव m1 बराबर x को गुणाङ्क है अब y को गुणाङ्क y को गुणाङ्क x को गुणाङ्क भनेको यो है y को गुणाङ्क भनेको यो x को गुणाङ्क भनेको के गर्ने cosec थीटा यो यही नै हो हाम्रो यही नै हो के हाम्रो यसको cosec थीटा sec थीटा अपन y को गुणाङ्क भनेको cosec थीटा भयो यो भइसकेपछि अब यसैलाई हामीले के गरेको 1/cos थीटा अपन 1/sin थीटा गरेको 1/cos थीटा 1/sin थीटा गरेको है हाम्रो बराबर यही नै गरेको अब फेरि यसलाई उल्टाइदिने के यसलाई उल्टाइदियो भने के हुन्छ भन्नुस् त यसलाई उल्टाइदियो भने के हुन्छ यो cos थीटा भनेको 1/cos sec थीटा भनेको 1/cos थीटा cosec थीटा भनेको 1/sin थीटा गरेका छौँ यति गरेको भन्नुस् त अब फेरि के गरेको भन्दाखेरिमा जुन अगाडि माइनस त छँदैछ यो अगाडि माइनस त छँदैछ अब फेरि माइनस भन्नुस् माइनस फेरि यो sin थीटा माथि गयो cos थीटा तल आयो भने यस्तो हुन्छ 1/cos थीटा इन्टु यो माथि जान्छ sin थीटा 1 भयो यो 1 लेख्नु जरुरी छ त छैन यसरी नगरेर यसलाई माथि लेख्यौँ sin थीटा cos थीटा लेख्यौँ sin थीटा cos थीटा लेखिसकेपछि अब फेरि यो त हाम्रो m1 मात्र आएको अब m2 निकाल्नको लागि के गर्ने x को गुणाङ्क अपन y को गुणाङ्क यसरी लेख्यौँ अब x को गुणाङ्क y को गुणाङ्क भने m2 भने m2 मा हाम्रो के छ m1 m2 हो के हो m2 भनेको त यो रहन्छ m1 इन्टु m2 बराबर 1 यो त निकाल्ने अब यसबाट m2 निकाल्ने हो m1 त हाम्रो sin थीटा cos थीटा छ इन्टु m2 बराबर -1 यो -1 भयो है अब फेरि m2 बराबर के गर्ने भन्नुस् त m2 बराबर के गर्ने यो गरेर यो माइनस माइनस प्लस क्यान्सल हुन्छ हेर्नुस् त माइनस माइनस क्यान्सल हुन्छ भनेपछि यो यहाँ गयो र यो तल आयो अब के गर्ने भन्नुस् फेरि cos थीटा अपन sin थीटा यही आएको यो कसरी आएको भने यो त छँदैछ अपन यो 1 गरौँ केही छैन भने यो फेरि यहाँ गयो यो यहाँ गयो भने cos अपन sin भयो माइनस माइनस त क्यान्सल भयो भनेपछि यसरी बुझ्न सकिन्छ अब हाम्रो m2 पनि निकालिसकेका छौँ है m2 पनि के गर्यौँ निकालिसकेका छौँ m2 निकालिसकेपछि अब के निकाल्ने भन्ने यो हुन्छ भनी देखाउने यदि हुन्छ कि हुँदैन भन्ने बारेमा मात्र देखाउनु पर्ने हुन्छ अब फेरि के गर्ने भन्नुस् त लम्ब रेखाको के गर्ने समीकरण अब x1 y1 बराबर छ यो छ है यो cos क्यूब थीटा sin क्यूब थीटा है यो भनेको यसलाई x1 यसलाई y1 मानौँ है यो मानिसकेपछि अब फेरि योसँग के गर्ने हाम्रो फर्मुला छ y - y1 बराबर m x - x अब y1 भनेको यसलाई राख्दिने y - a cos थीटा cos क्यूब थीटा है बराबर m2 भनेको हामीले भर्खर निकाल्यौँ cos थीटा sin थीटा अब फेरि के गर्यौँ x - 1 भनेको x - x1 मा के छ sin क्यूब थीटा यसरी गरेका छौँ
अब फेरि के गर्ने, अब फेरि के गरेको हेर्नुहोस्, अब फेरि यो यता आउँछ साइन थीटा y माइनस a cos क्युब थीटा बराबर यो cos थीटा त यहाँ छँदैछ भने x माइनस साइन क्युब थीटा यति लेखेको। अब यो त आयो, सिधै हामीले के गर्यो नि, यसलाई यहाँ ल्यायौँ र यसलाई त्यहीँनिर राखिदिउँ भने अब के गर्ने हेर्नुहोस् त एकचोटि। अब म एकचोटि यहाँ गरिदिन्छु, यहाँ गरिदिन्छु हेर्नुहोस् है। अब के गर्ने हेर्नुहोस् त एकचोटि। अब तपाईँले के गर्ने, अब यो त लेख्यौँ, अब यसले यो भित्रलाई गर्ने के गरिदिने भन्नुहोस् त, फेरि भन्नुहोस् त। हाम्रो y साइन थीटा माइनस भन्नुहोस् एउटा साइन थीटा यहाँ छ, एउटा साइन थीटा यहाँ छ भने अर्को यहाँ छ भने के गर्ने, हाम्रो के गर्ने भन्नुहोस्। y1 भनेको यहाँ यही चाहिँ y1 भनेको त यहाँ यो हो नि त, यो साइन थीटा हुन्छ, यहाँ साइन क्युब थीटा हुन्छ, यहाँ y1 भनेको त यो हो नि त, साइन क्युब थीटा हुन्छ, यो कस क्युब थीटा, x1 भनेको यो कस क्युब थीटा भयो। अब यहाँ तल पनि के हुने भयो, यो फेरि लेखौँ। अब फेरि और यो यता आयो साइन थीटा y माइनस a साइन क्युब थीटा बराबर कस थीटा x माइनस a कस क्युब थीटा भयो। अब यो कस क्युब थीटा भइसकेपछि अब के गर्ने, दुईटैलाई गरिदिनु भित्र, दुईटैलाई गरिदिनु, के गरिदिनु भन्नुहोस् त, y साइन थीटा माइनस यो एउटा साइन थीटा छ भित्र 3 छ भनेपछि a साइन 4 थीटा हुन्छ। हाम्रो अलरेडी एउटा बाहिर छँदैछ भनेपछि भित्र जाँदा के हुने भयो, 4 हुने भयो। भित्रको 3टा छ भनेपछि यो के हुने भयो, एउटा र 4 हुने भयो। यो भएपछि बराबर कस x कस थीटा हुने भयो, फेरि माइनस a के हुने भयो भन्नुहोस् त, ए यहाँ पनि कस थीटा छ भनेपछि कस 4 थीटा, कस 4 थीटा भयो। अब यो कस 4 थीटा भइसकेपछि अब के गर्ने हेर्नुहोस् त, अब के गर्ने, अब यति त भित्रको सब गुणन गरिदिएको छ अनि अब केही पनि गर्नु पर्दैन, जुन 4 लाई एकातिर राख्यो है। जस्तै x कस थीटा x है कस 4 थीटा लेख्यौँ पहिला माइनस साइन 4 थीटा लेख्यौँ। अब x लाई राखिदिने बराबर x कस थीटा माइनस y साइन थीटा यति लेखेको, साइन थीटा लेखेको है। अब यो साइन थीटा लेखिसके अब के गर्ने हेर्नुहोस् त, अब केही पनि नगर्ने कि हामीले अब फेरि यसलाई अगाडि लिएर राखिदिनु, यसलाई अगाडि लिएर राख्नु, यसलाई मैले x कस थीटा केही गरेर मिलाएको मात्र साइन थीटा बराबर a त कमन आयो भनेपछि कस 4 थीटा माइनस a कमन आयो साइन 4 थीटा, साइन 4 थीटा हो, साइन 4 थीटा भयो भने अब फेरि के हुन्छ यहाँ हेर्नुहोस्, यस्तो त निस्क्यो a कमन आयो भनेपछि अब के गर्ने हेर्नुहोस् त, अब यसलाई नचलाउने, यसलाई नचलाएर के गर्ने, a स्क्वायर प्लस b स्क्वायर a प्लस b a माइनस b a माइनस b a माइनस a प्लस b गर्ने। अब यसैलाई हामीले मैले डाइरेक्टली गरिदिन्छु, यसैलाई के गरेको कस 4 थीटालाई कस स्क्वायर थीटाको होल स्क्वायर गरेको के, होल स्क्वायर गरेर के हुन्छ a स्क्वायर माइनस b स्क्वायरमा गयो भनेपछि यो त सेम नै साथै माइनस y साइन थीटा बराबर a के राखिदिनु भित्र भन्नुहोस् त, भन्नुहोस् कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा स्क्वायर। अब फेरि प्लसमा कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा, साइन स्क्वायर थीटा एकचोटि माइनस अर्कोचोटि प्लस भयो, एकचोटि माइनस अर्कोचोटि प्लस गऱ्यौँ, a स्क्वायर प्लस b स्क्वायरको फर्मुलामा गयो है। यसरी गरिसकेपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ त्यो हेर्नुहोस् है। अब त्यो गरिसकेपछि के गर्ने, अगाडिको जस्ताको जस्तै लेखौँ, अगाडिको केही चलाएको छैनौँ कस थीटा माइनस y साइन थीटा बराबर a त छँदैछ है। यो भनेको 1 त तपाईँले सम्झिहाल्नुहुन्छ, यो भनेको के हो कस 2 थीटा, कस स्क्वायर थीटा बराबर के हो कस 2 थीटा, कस 2 थीटा अब इन्टु 1 हो। अब फेरि यो 1 लेखे पनि भयो नलेखिनु भयो भनेपछि अब के गरिदिने x कस थीटा
माइनस वाई साइन थीटा बराबर ए कस 2 थीटा। हेर्नुहोस् त हामीले यो 1 लेख्यो भने भयो, नलेख्नु भयो। एकचोटि हेर्नुहोस् त एक्स कस थीटा वाई कस साइन थीटा ए कस थीटा भनेर हुन्छ भनेर के रहेछ प्रुफ हुँदो रहेछ। यस्तो झन्झट लाएर सुरुमा के गर्यौँ हामीले यसलाई के गरेको यसको यस्तो रूपमा लेखेको जस्तै 1 अफ सेक्स थीटाको 1 अपन कस थीटा भयो जस्तै यहाँ अगाडि त एक्स छ त्यही भएर माथि 1 को ठाउँमा एक्स लेख्यौँ, कस थीटा भयो 1 अपन साइन थीटा गरेका छौँ। फेरि यसैको के गर्यौँ हामीले एम झुकाव निकाल्यौँ, वाईको गुणाङ्क अपन एक्सको गुणाङ्क अपन वाईको गुणाङ्क, त्यो भएर माइनस सेक्स थीटा छ भने माइनस सेक्स थीटा भइसकेपछि अपन कस एक्स थीटा छ है। यो भइसकेपछि 1 माइनस कस थीटा माइनस छँदैछ हाम्रो, यो माइनस यहाँ हुन्छ 1 माइनस कस थीटा 1 माइनस साइन थीटा। कस एक्स थीटा भनेको 1 माइनस साइन थीटा र सेक्स थीटा भनेको 1 माइनस कस थीटा भयो है। अब फेरि के हुने भयो यो उल्टिँदाखेरिमा जब यहाँ हेर्नुहोस् कि 1 माइनस कस थीटा छँदैछ इन्टु भयो भने चाहिँ यो माथि जान्छ साइन थीटा माथि जान्छ भने कस 1 चाहिँ तल। अब भने यो 1 लेख्न जरुरी छ त छैन, माथि लेख्नु जरुरी छैन भने साइन थीटा कस थीटा भयो है, यसरी आयो। अब फेरि के गरेको भने m2 निकाल्ने त हामीले है, m2 निकाल्ने झुकाव m2 निकाल्ने, m1 त निकाल्यौँ m2 निकालिसकेपछि अब के गर्ने और m1 त हामीलाई दिएको छ m2 थियो। अब फेरि के गरिदिने जुन यहाँको गरे जस्तै यहाँको उल्टा जस्तै यसलाई त्यही गर्ने, यसलाई त्यही गरेर कस थीटा अपन साइन थीटा आयो, m2 यति आयो है, माइनस माइनस काटियो। अब लम्ब रेखाको समीकरण भयो है, जुन यो त हामीलाई दिएको छ, यो त हामीलाई दिएको छ, यो दिएको लम्ब रेखाको समीकरण हो एक्स1 वाई मानौँ। अब हाम्रो थाहा छ फर्मुला, हामीलाई फर्मुला थाहा छ y माइनस y1 बराबर m x माइनस x1 भनेर थाहा छ। यति थाहा छ भनेपछि अब यो गरिसक्ने है। अब यो गरिसकेपछि y1 मा यो राखिदिने, x1 मा यो राखिदिने। अब y1 x1 भनेर यसरी गुणन गरेर यो m2 हामीले यो निकाल्यौँ, साइन थीटा यता आयो यता र कस थीटा यता गयो भने यो गरिसकेपछि अब यसले दुईटैलाई गर्छ, साइन थीटा हाम्रो दुईटैलाई गर्छ, कस थीटा दुईटैलाई। यदि साइन थीटा 3 छ भित्र अलरेडी 3 छ भने बाहिर एउटा छ भने साइन 4 थीटा हुन्छ, साइन 4 थीटा हुन्छ है। यसरी साइन 4 थीटा भइसकेपछि हाम्रो के हुँदैछ यसरी एन्सर आउँछ। यसरी हेर्नुहोस् त कसरी। अनि फेरि यहाँ आएर चाहिँ यसरी गरिसक्यो, यो त जस्ताको जस्तो लेख्यौँ 4 साइन 4 थीटा के लेखेको हामीले वाई साइन थीटा यही लेखेको भने अब 4 लाई एकातिर राखेको 4 लाई एकातिर र एक्स वाई लेख्यौँ। अब यो एक्स वाईलाई अगाडि लेख्यौँ भने यसरी अगाडि लेखिसकेपछि अब ए बराबर ए कमन आयो, कमन आएपछि कस 4 थीटा भन्ने भयो। अब यो भनेको के लेख्यौँ सर्टकटमा गरिदियौँ भने कस 4 थीटा भनेको के हो कस स्क्वायर थीटाको होल स्क्वायर हो। अब यसलाई ए स्क्वायर र साइन स्क्वायरलाई बी स्क्वायर भनेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ल्यायौँ, त्यो फर्मुला ल्याएर गऱ्यौँ। अब तपाईँलाई थाहा छ कस स्क्वायर थीटा माइनस साइन स्क्वायर थीटा भनेको के हो कस 2 थीटा। अब यो भनेको के रहेछ हाम्रो 1 रहेछ। अब यो गरेपछि यो 1 लेख्यो पनि भयो नलेख्नु भयो, ए बराबर कस थीटा भयो। हाम्रो आरएचएसमा ए नै हुँदो रहेछ, यसरी नै बुझ्न सकिन्छ। अब अर्को के छ हाम्रो, अर्को के छ हाम्रो यसरी हाम्रो गर्न सकिन्छ। अब हाम्रो नेक्स्ट प्रश्नतिर जाम। अब हाम्रो यहाँ प्रश्न छ कि अब यहाँ हेरौँ यो प्रश्नतिर। अब एउटा प्रश्न छ हाम्रो यहाँनिर, अब एउटा प्रश्न छ हाम्रो 31 मा 0 2 3 प्रश्न छन् तिनी र त्यसरी नै सक्दैन। अब के वाला गरौँ, यो त हाम्रो tan थीटा वाला भयो, यसलाई हेर्नु र बुझेर त्यो। अब एउटा प्रश्न छ हाम्रो के भनेको छ भने त्यो वाला प्रश्न यहाँ छ, बिन्दु दियो र 6,5 दियो भने भएर जाने है, जाने र केन्द्र बिन्दु रेखा 4x + y = 16
मा पर्ने वृत्तको समीकरण। लगाउनुहोस् पनि यो भयो। अब फेरि यसमा दुईटा पोइन्ट दियो, यो दुईटा पोइन्ट दिइसकेपछि अब हामीले यसमा केन्द्र पनि निकाल्नु भएन, अर्धव्यास पनि निकाल्नु परेन। केन्द्र पनि ननिकाल्ने, अर्धव्यास पनि ननिकाल्ने। अब अर्धव्यास केन्द्र पनि डाइरेक्टली दुईटा पोइन्ट दिएछ, यो दुईटा पनि दिएपछि वृत्त यो भएर जाने भनिसकेपछि एउटा यो भयो प्लस वाई माइनस के को होल स्क्वायर बराबर आर स्क्वायर है। अब भयो यो एउटा समीकरण मानौँ। यसमा चाहिँ पहिला एक्स माइनस, यो त हाम्रो फर्मुला भयो, एक्स माइनस एच भनेको 4 होल स्क्वायर प्लस वाई माइनस 1 को होल स्क्वायर बराबर आर स्क्वायर, इक्वेसन 1 मानौँ। अब फेरि एक्स माइनस यो छ 6 को होल स्क्वायर प्लस वाई माइनस 5 को होल स्क्वायर आर स्क्वायर भयो, समीकरण 2 मानौँ। यसरी गरिसकेपछि अब के गर्ने त भन्दाखेरिमा दुवै समीकरण आर बराबर भएकाले, दुवैतिर के आर बराबर हुने भएकाले भनिसकेपछि अब पहिला के लेख्ने, पहिला एक्स माइनस 4 को होल स्क्वायर भयो प्लस वाई माइनस 1 को होल स्क्वायर बराबर, अब यो लेख्ने आर बराबर भएपछि यसैलाई लेख्ने एक्स माइनस 6 को होल स्क्वायर है प्लस वाई माइनस 5 को होल स्क्वायर यति लेखेको। अब आर बराबर यसैलाई फर्मुला राखेर गरिदिने, यसैलाई के गर्ने फर्मुला राखेर गरिदिने। अब त्यसै अब यहाँ हेर्नुहोस् त, यहाँनिर के त हामीलाई दिएको छ, यो लेखिदिनु 1, यो 4 माइनस एक्स, एक्स माइनस 4 माइनस एच, यसो एच माइनस 6 एक्स माइनस 6 सरी 6 माइनस एच, यो भनेको 5 माइनस है 5 माइनस के यसरी दिएको। अब यहाँ पनि त्यही लेख्नु पर्ने भयो। अब 4 माइनस एच हामीले के को भ्यालु निकाल्ने भनेपछि 4 माइनस एच भयो, अर्को के छ 1 माइनस के भयो। अब यहाँ के छ 6 माइनस एच, यो के छ 5 माइनस के। यो भइसकेपछि अब यो के गर्ने गुणन गरेर गर्ने। कसरी गुणन गर्ने हेर्नुहोस् त एकचोटि, 16 छ ठ्याक्कै उल्टो हुने भयो, 16 भयो माइनस 8 एच, अब फेरि प्लस के हुने भयो एच स्क्वायर प्लस यो पनि त्यही गरिदिने। भन्नुहोस् त के गर्ने 1 माइनस 2k प्लस के स्क्वायर बराबर 6k, 36 माइनस के गरिदिने हाम्रो भन्नुहोस् त 36 माइनस 12 एच प्लस एच स्क्वायर प्लस 25 माइनस 5 10k प्लस के स्क्वायर के गरेको। अब यो गरिसकेपछि अब के क्यान्सल आउट हुन्छ त्यसलाई क्यान्सल आउट गरिदिने, के क्यान्सल हुन्छ त्यो गरिदिने। एच स्क्वायर छैन, अब यहाँ के लेख्ने भन्दाखेरिमा भाषा एच स्क्वायर र के स्क्वायरलाई दुवैतर्फबाट हटाउँदा एच स्क्वायर के स्क्वायरलाई दुवैतर्फ हटाइदिने भनेपछि और 16 माइनस 8 एच अब प्लस 1 माइनस 2k बराबर 36 माइनस 12 प्लस 12 एच प्लस के गरिदिने 25 माइनस 10k यति लेखेको। अब फेरि के गरिदिने भन्दा अब अङ्कलाई एकातर्फ र उसलाई एकातिर राख्ने, एचएसलाई एकातिर राख्ने। 4h भयो 4h प्लस भयो प्लस 8k, यो एचएच छ यो त माइनस त 4 हुने भयो 4h है। 4h पछि 8k छ हाम्रो कहाँ छ के यो अनि के छ यो छ भने 8k भयो। अब फेरि बराबर गऱ्यो भने कति हुने भयो 24 कसरी भयो भने यो छ 16 प्लस 25
है 16 प्लस 25 छ अनि अर्को +1 छ भने यो गर्दा 24 हुने और बराबर के लेख्ने हेर्नुहोस् त और बराबर के लेख्ने और बराबर दुवैतिर है 4h + 8k बराबर 24 44 आउँछ है 44 16 + 25 + 1 गरेर कति 40 दुवैतर्फ 4 ले भाग गर्दा अब के गर्ने दुवैतिर हामीले 4 ले भाग गरिदिने अब दुवैतिर 4 ले भाग गर्दा चाहिँ 4h + 8k हुने भयो 4 ले भाग गरिदिने बराबर 44/4 गरेर कति h भयो यो रे काट्यो + 2k बराबर 11 हुने भयो यो भइसकेपछि अब 11 त आयो 11 आयो 2k बराबर समीकरण 1 मान्नुस् यसलाई के भन्ने समीकरण 1 मान्ने के भन्ने सुरुमा के गर्यौं यो पोइन्टलाई यो गरेर हामीले के गरेका छौं समीकरण 1 गर्दै यिनी दुईटालाई r बराबर हुने भएकाले गरेर यो र यो बराबर गरे a² - b² गरेर फर्मुला लगाएर गर्दै फर्मुला लगाएर गरिसकेपछि दुवैतिर h² र k² लाई हटाइदियौं h² र k² लाई हामीले हटाइदियौं भनेपछि अब यसै गरेर हामीले यो समीकरण 1 मान्यौं अब फेरि यसलाई मेटाइदिन्छु म एकचोटी हेर्नुला समीकरण 1 माने अब हेरौँ त्यहाँ फेरि के गरेको अब फेरि रेखा दिएको छ त्यसमा केन्द्र h के रेखा है रेखा के रहेछ 4x + y बराबर 16 मा पर्ने भने त्यसैले हामीले के गर्नु रहेछ 4x + k पर्ने भने यो y लाई के माने भने चाहिँ हामीले के गर्ने 16 समीकरण 2 भयो समीकरण 2 h र k को मान निकाल्दा यसरी अब h र k को मान निकाल्दा भनेपछि अब के गर्ने समी 2 बाट समीकरण 2 बाट के गर्ने भन्नुस् त 2 बाट के गर्ने k बराबर 16 - h गर्ने हाम्रो समीकरण 2 बाट के गर्दिने k लाई चाहिँ यहाँ राख्यौं यसलाई उठाएर हामीले के लेख्यौं k h गर्दै यसलाई याद गर्दै यसलाई लगाएर हामीले के लेख्यौं यहाँ राख्यौं अब यो याद गरिसके हुन्छ भने हुन्छ तब अब यसलाई समीकरण a मा राख्दा जुन यसलाई समीकरण a मा राख्दा यसलाई के यसलाई कहाँ राख्ने समीकरण a मा राख्दा यसलाई a मा राख्दा भने अब के गर्ने हेर्नुस् त एकचोटी याद छ छँदैछ +2 यो छ यो के मा छ याद छँदैछ 1 मा राख्दा याद छ 2k को ठाउँमा के गर्दिने 16 - 4h गर्दिने 4h गर्दिने बराबर कति गर्दिने बराबर हाम्रो 11 अब h बराबर 232 - 8h बराबर 11 अब h प्लस के गर्दिने अब फेरि के गर्ने 8h लाई यही लेख्यौं है अब 8h -7h भयो यो र यो गर्दा 7h भयो बराबर 11 - 32 यसलाई उठाएर यहाँ ल्याएर राखिदिएको भने अब -7h बराबर कति आयो हाम्रो भन्नुस् 21 आयो घटाउँदा -21 आयो अब h बराबर -21/-7 h बराबर कति आउँछ माइनस क्यान्सल आउट 7 21 3 आयो h को भेल्यु हाम्रो कति आउँछ अब h को भेल्यु समीकरण i मा राख्दा अब i मा पनि राखिनु भयो यसमा i मा राखिनु भयो i मा राख्दा के हुने भयो हाम्रो h मा हाम्रो कति छ 3 + 2 बराबर 11 छ भने 3 छ अब यसलाई नगरौँ 2 के यही राखौँ बराबर 11 छ उता जाँदा -3 2k बराबर 11 - 3 गर्दा कति हुने भयो 11 - 3 गर्दा 9 हुने भयो 9 हुन्छ
है। के को मान हामीले समीकरण 1 मा राखेको एच के ए दियो, एच को भ्यालु र समीकरण आइएमा राख्दा भने है यसरी गरेर 4 निकालेको छौँ। हाम्रो एच को भ्यालु त यहाँ निकालिसक्यो, एच को भ्यालु 3 आयो भने अब जुन 3 छ त्यो यहाँ ल्याएर राखिदिने, जुन 3 छ यहाँ ल्याएर राखिदिन्छु म समीकरण आइएमा राख्दा। एचमा 4 इन्टु एच गरिदिने 3 छ प्लस के बराबर के गरिदिने 16 गरिदिने। अब 12 छ प्लस के बराबर 10 16 के बराबर यसलाई उठाएर लाँदा कति 16 माइनस 12 के बराबर 4। अब एच को भ्यालु 3 के को भ्यालु हाम्रो कति आयो, हाम्रो यहाँ 4 आयो। यदि वृत्तको केन्द्र कति 3 4 हुन्छ भने 3 4 हो। अब यसैलाई मानेर आर स्क्वायर निकाल्ने, त्यसैलाई मानेर के गर्ने हामीले आर स्क्वायर मान्ने। अब यसैलाई मानेर हामीले आर स्क्वायर निकाल्यौँ है त। आर स्क्वायर कसरी निकाल्ने हेरौँ है त। अब आर स्क्वायर निकाल्ने, अब आर स्क्वायर हेरौँ है त। अब आर स्क्वायर कसरी निकाल्ने हेरौँ। आर स्क्वायर निकाल्नको लागि सुरुमा बिन्दु आर स्क्वायरको मान बिन्दु 4 को मान यसलाई मानेर गर्ने। अब प्रयोग गरेर अब के गर्दिने आर स्क्वायर भनेको के, आर स्क्वायर छँदैछ भने एच माइनस 4 माइनस 3 छ 4 छ 3 त अलरेडी हाम्रो माथि छँदै थियो भने अब के गरिदिनु प्लस 1 माइनस 1 छ 4 छँदैछ। यति गरेको होल स्क्वायर छँदैछ भने आर स्क्वायर छँदैछ भने अब यो भनेको के हो 1 स्क्वायर हो प्लस यो माइनस 3 स्क्वायर हो। आर स्क्वायर बराबर 1 स्क्वायर माइनस 3 स्क्वायर भने अब के गर्ने यो हेर्नुहोस् त आर स्क्वायर बराबर 1 माइनस 9 हुने भयो, 1 माइनस 9 हुने भयो भनेपछि यहाँ त प्लस नै हुने भयो, यो माइनस माइनस प्लस हुने भयो। आर स्क्वायर बराबर 10 हुने भयो। अब आर स्क्वायर बराबर 10 भनेपछि अब यतिले राखौँ, अब रुट नराखौँ किनकि हाम्रो फर्मुलामा एच माइनस के एक्स माइनस एच को होल स्क्वायर प्लस के माइनस एक्स माइनस वाई माइनस के को होल स्क्वायर छ बराबर आर स्क्वायर छ भने त्यसमा नै के गरिदिने 10 नै हुन्छ, त्यो 10 नै राखेको। अब फेरि एक्स माइनस एचमा के राखेको हामीले 3 राखेको, हामीले त निकालिसकेको छ एच भनेको 3 होल स्क्वायर प्लस वाई माइनस के भनेको 4 स्क्वायर बराबर आर स्क्वायर भनेको भर्खर निकाल्यौँ 10। अब बराबर एक्स स्क्वायर माइनस कति हुनुभयो हाम्रो 6x प्लस 9 प्लस वाई स्क्वायर माइनस 8y प्लस 16 बराबर 10 हुने, यति हुने भयो। अब यति भइसक्यो 16 बराबर 10 भयो। पहिला एक्स स्क्वायरलाई हेरौँ, एक्स स्क्वायर त्यसपछि वाई स्क्वायर माइनस 6x माइनस 8y त्यसपछि अङ्क प्लस 8 छ 9 छ प्लस 16 छ बराबर 10 भयो। अब फेरि एक्स स्क्वायर जस्ताको तस्तै लेख्यौँ वाई स्क्वायर 6x माइनस 8y प्लस यो भनेको 25 माइनस 10 यो अगाडि आयो भनेपछि बराबर 0। एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 6x माइनस 8y यो गर्दा कति 15 हुने भयो प्लस 15 माइनस त 25 को ठुलो छ भनेपछि 15 हुने भयो बराबर 0 आवश्यक छ। समीकरण भयो। यसरी नै गर्न सकिन्छ। पहिला हामीले के निकाल्यौँ के को भ्यालु निकाल्यौँ एच के को भ्यालु निकाल्यौँ, त्यसपछि आर स्क्वायर निकाल्यौँ, आर स्क्वायर गरेर यसरी गरेर चाहिँ नम्बर आउँदैछ। यदि लामो गरेर बल्ल हाम्रो 4 नम्बर प्राप्त गर्नुपर्ने हो है। अब तपाईँले के गर्नु होला भने अर्को प्रश्न छ यहाँ, यो प्रश्न चाहिँ एकदम सिम्पल तरिकाको छ। हेरौँ अन्तिम प्रश्न आजको लागि र भिडियोलाई बुझ्नु भने फेरि भन्नु होला, म फेरि बनाउन तयार छु।
4 नम्बरको छ 4 नम्बरको छ हाम्रो यसरी गर्न सकिन्छ। अब के आला छ स्क्वायर जिरोले आउने रेखाहरू आपसमा लम्ब हुँदा अलग अलग समीकरणहरू पत्ता लगाउनुहोस्। पत्ता लगाउनुहोस् है। दुई अलग अलग पत्ता लगाएपछि आवश्यक शर्त पनि पुष्टि गर्नुहोस्। जब यो दियो यो आला यो समीकरण आपसमा लम्ब हुने भएकाले दुई अलग अलग समीकरण पत्ता लगाउनुहोस् र तिनीहरूको शर्त पनि निकाल्नुहोस् भनेको छ है। तिनीहरूको के पनि निकाल्ने हामीले शर्त पनि निकाल्नु पर्ने हुन्छ। त्यो शर्त कसरी निकाल्ने भने यो जोडा रेखाबाट रहेको छ। जोडा रेखाहरू x² + 2hxy + by² = 0 लम्ब हुन्छ। लम्ब हुनका लागि आवश्यक शर्त हो के रहेछ यो भनेको के रहेछ लम्ब हुनका लागि आवश्यक शर्त रहेछ। अब a + b = 0 त थाहा छ हामीलाई। अब a भनेको के गर्ने d बराबर के त भनेको हामीले। अब b बराबर a बराबर के छ a बराबर x छ कहाँ छ यो छ के छ भने b बराबर हाम्रो के छ 3y² भनेपछि के -3 हुने भयो है b भयो। अब 2h भनेको के रहेछ 2h बराबर 8 छ x छ भनेपछि 8 भयो। h बराबर 8/2 गरेर के हुने भयो h बराबर 4 आयो। हामीले a b h निकाल्ने। अब भने के देख्ने h भने अब यहाँ छ हाम्रो शर्त अनुसार छ। अब के प्लस यो छ भने बराबर 0 छ। अब के प्लस बी a + b हो बराबर 0 भने a हाम्रो के छ भनिसकेपछि अब के गर्ने भने के बराबर 3। जब यो माइनस छ यो माइनसलाई उता लड जाँदा प्लस हुने भयो। जस्तै यसरी गरेको हेरौँ है के -3 बराबर 0 बराबर के बराबर यो उता लड जाँदा यो चाहिँ उता लड जाँदा के हुने भयो 3 हुने भयो। अब यति नै हाम्रो के हुँदैछ के बराबर यति हुँदैछ। अब यति हुँदैन कि हामीलाई यहाँ दिएको छ 3x² + 8 काट्छ 8xy के को ठाउँमा त 3 राख्यौँ के को ठाउँमा 3 राख्यौँ xy छँदैछ भने अब फेरि के गरेको -3y² बराबर 0। अब यसलाई हल गर्ने गुणन गर्दा 9 जोड्दा 8 गरिदिने गुणन गर्दा 9 घटाउँदा 1 गरिदिने बराबर 3x² + 9 - 1xy -3y² बराबर 0। अब 3x² + 9xy - 1xy 1xy भनेको xy -3y² बराबर 0। अब यसमध्ये एउटा कमन आयो र यो हुने भयो। अब यसमध्ये एउटा कमन आयो भने अब त्यसपछि 3x x माइनस कति हुने भयो 3xy x + 3xy माइनस भयो। अब यो माइनस पछि xy लाई कमन ल्यायौँ हाम्रो
एक्सवाईलाई कमन एक्सवाईलाई हामीले के ल्यायौँ कमन ल्यायौँ हामीले के ल्यायौँ एक्सवाईलाई कमन ल्यायौँ भने 3y मात्र आउँछ यहाँ x + 3y अब फेरि के गरेको भन्दा yलाई कमन ल्याएँ मैले yलाई कमन ल्याएँ x + 3y = 0 भयो अब फेरि एउटा समीकरण यो बनियो एउटा यो बनियो भनेपछि 3x - y x + 3y भयो एउटा समीकरण हाम्रो यो बन्यो एउटा यो भनेपछि बराबर 0 भयो यसरी बन्यो एउटा समीकरण यो एउटा यो बन्यो भनेपछि अब के गर्नुपर्ने हुन्छ भने एउटा समीकरण यो मानौँ 3x - y = 0 समीकरण 1 x + 3y = 0 समीकरण 2 माने है समीकरण 1 र 2 भयो अब पहिलो यसबाट चाहिँ के निकाल्नु पर्ने हुन्छ भने हेर्नुस् है एक समीकरणबाट गुणाङ्क निकाल्ने है हामीले गुणाङ्क निकाल्ने के निकाल्ने गुणाङ्क निकाल्ने झुकाव m1 गरौँ मैले यसको गुणाङ्क x को गुणाङ्क अपन y को गुणाङ्क x को गुणाङ्क भनेको -3 y को गुणाङ्क भनेको के हाम्रो y को गुणाङ्क भनेको 1 हो यही हो 1 x को गुणाङ्क यो भनेपछि यसको गरौँ यसको समीकरण यसो गरौँ पहिला म भित्र लेख्छु x + 3y लाई 1 मान्छु 3x - y लाई 2 मान्छु भनेपछि यसरी गरिसकेपछि एकचोटि के हेर्ने सर्त भनेको m1 निकाल्दाखेरि त्यो गर्नुपर्ने हुन्छ अब 1 - 1/3 हुने भयो भने यो x को m2 भनेको के हो भन्दाखेरिमा यसको झुकाव के हुन्छ -x को गुणाङ्क x को गुणाङ्क भनेको के हो 3/1 हो 1 लेख्यो पनि भयो नलेखिनु भयो त्यो भएर -3 मात्र भयो m2 m1 निकालिसकेपछि के गर्ने m2 m1 निकालिसके अब फेरि के गर्नुपर्ने हुन्छ त्यो हेरौँ है त अब हामीले लम्ब हुने अवस्था भनेको छ लम्ब हुने अवस्था भनेको के हो भने m1 × m2 = -1 भनेर लेखेका छौँ भने m1 × m2 = -1 लेखेका छौँ माइनस है लम्ब हुने अवस्था भनेको के हो लम्ब हुने अवस्था भनेको के हो m1 × m2 -1 m1 भनेको -1/3 × 3 गरेका छौँ यो गरेका छौँ बराबर -1 भयो यो भइसकेपछि के गरेका छौँ भन्नुहोस् त अब फेरि यो र यो त काट्यो -1 माइनस प्लस भयो अब यो प्लस भएपछि 1 मात्र बराबर -1 भयो -1 नै हुने यो माइनस यो 3 छ भनेपछि यो 3 नै हुने भयो -1 यो भयो हो यो 3 नै हुने रहेछ है त यो माइनस भयो माइनस काटेपछि माइनस नै हुने भयो यो -1 भयो अब यो -1 बराबर -1 भयो यदि लम्ब हुने अवस्था यसरी आइसकेपछि अब के हुन्छ भने यो चाहिँ हाम्रो हुन्छ भनेको के भनेको यो चाहिँ हाम्रो हुन्छ भनेको है त यदि 1 बराबर -1 आएको भए यो हुँदैन थियो है कि m1 बराबर m2 भएको हुनाले यी दुई रेखाहरूको एक अर्कामा लम्ब हुन भन्ने कुरा प्रमाणित हुन्छ यदि -1 आएर प्रमाणित भयो यदि यहाँ 2 यहाँ -1 आयो भने यो के हुँदैछ प्रमाणित हुँदैन रहेछ भनेर बुझ्नुपर्ने हुन्छ भनिसकेपछि यसरी नै बुझ्नु होला है त हाम्रो यसरी नै रहेको छ यही नै थियो आजको वृत्तको पाठ तपाईलाई कस्तो लाग्यो यही नै गरिसके र नेक्स्ट टाइम अझै अर्को भिडियो लिएर आउँछु र अनि सबैजना साथीहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला लङ क्वेसनमा सोध्न सक्ने प्रश्न रहेको छ भने हाम्रो लङ क्वेसनमा सोध्न सक्छ यो 31 नम्बरमा सोध्न यो वाला जस्तो पनि आउन पाए 31 नम्बरमा यिनी प्रश्नमध्ये जुन पनि आउन पायो भने त्यसरी सम्पूर्ण जनाले च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र ओपिटी म्याथको मैले रेगुलर भिडियो लिएर आइसकेको छु भने सबैजना साथीहरूले यो च्यानललाई सब्स्क्राइब गर्नु होला र लाइक भिडियो पनि प्रस्तुत गर्नेछु तपाईलाई यो भिडियो कस्तो लाग्छ भिडियो मन परे भने लाइक गर्नु भने नबिर्सनु होला भन्दै सबैजना साथीहरूले यो च्यानललाई सब्स्क्राइब गर्नु होला लाइभ भिडियो म प्रस्तुत गर्नेछु म स्लाइड बनाउँदै छु त्यसरी सम्पूर्ण जनाले च्यानललाई सब्स्क्राइब गर्नु होला है त यसरी नै भिडियो आइराख्छन् अब भने तपाईहरु फेरि पनि भन्न चाहन्छु स्लाइडमा जोइन हुनु होला र यसमा यस्तै भिडियो आउँदै गर्छन् भन्दै अलि भिडियो नि लङ भइसक्यो त्यसैले अन्तिमसम्म हेर्नु होला जति लङ भयो नि
त्यसरी हिँड्नु होला भन्दै आजको यो विषय वस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।